season started. Feel the cool in the pool at Blue Mountain Country Club Resort, Dagapur, Siliguri. गत 18 तारिखको दिन देशका रक्षा मन्त्री माननीय राजनाथ सिंह ज्यू विशेष गत केही दिन अगाडि मणिपुरमा जो पहिरोले पुरिएर शहीद बनेका हाम्रा गोर्खा शहीदहरू थिए उनीहरूलाई श्रद्धाञ्जलि जनाउन अनि पीडित सैनिकहरूका परिवारलाई भेटेर उहाँहरूको असुविधाहरू बुझ्न उहाँहरूसँग सौहार्दपूर्ण भेटघाट गर्न उहाँ बागडोग्रा आउनुभएको क्षणमा एकजना भारतीय जनता पार्टीको नेताको हैसियतमा उहाँले भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिका विशेष नेतृत्वलाई पनि निमन्त्रणा गर्नुभएको थियो विशेष भेटघाट गरेर दार्जिलिङको विषयमा कतिवटा कुराहरू बुझ्ने र सरसल्लाह गर्ने एउटा औचित्य राखेर नै उहाँले हामीलाई निम्ताउनु भएको थियो र हामी भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको विशेष गरेर अफिस बियरर जो पदाधिकारी छौँ उहाँहरू हामी सबै त्यहाँ बागडोग्रामा उहाँलाई भेट्न उहाँको निम्तोलाई स्वीकार गरेर पुगेका थियौँ र हामीले आधी घन्टा जस्तो हामी उहाँसँग भेटघाट गर्न पायौँ उहाँले हामीलाई समय दिनुभयो यसको निम्ति पनि हामी राजनाथ सिंहज्यूलाई माननीय रक्षा मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छौँ र विशेष आधी घन्टाभित्रको अवधिमा उहाँले आफ्नो सम्बोधन राख्नुभयो र हामीलाई आफ्नो कुराहरू पनि राख्ने अवसर दिनुभयो र भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको तर्फबाट विशेष गरी माननीय हाम्रो लोकसभा सांसद राजेन्द्र विश्वजीको पहलमा हामीले दुईवटा विशेष दार्जिलिङको मुद्दालाई लिएर हाम्रो स्मारक पत्र एउटा मेमोरेन्डम हामीले ठिक गरेको थियौँ त्यो मेमोरेन्डम हामीले राजु विश्वजीको नेतृत्वमा र त्यसमा हामी हाम्रो डिस्ट्रिक्ट सभापति जिल्ला सभापति कल्याण देवनजी हाम्रो जिल्ला महासचिव सुजेन्द्र राई म आफै पनि अनि हाम्रो अर्को उपसभापति विनोद मोक्तानजी अनि युवा मोर्चाका जिल्ला सभापति निरज राई बान्तो भाइ हाम्रो अन्य कार्यकर्ताहरू जस्तो सञ्जय विष्ट हाम्रो भाइ हामी दार्जिलिङ जिल्लाको नेतृत्व भएर हामीले हाम्रो स्मारक पत्र उहाँलाई बुझाउने काम गऱ्यौँ र उहाँले भन्नुभयो कि हाम्रो सरकार तपाईँहरूको समस्याप्रति सकारात्मक छ हामी योबारे चिन्ता गरिरहेको छौँ निश्चय नै हामी यो बारेमा भारतीय जनता पार्टीले यसलाई कुनै पनि समय यसलाई हामी तपाईँलाई एउटा सम्मानजनक एउटा के अरे एउटा ऊ गर्नेछौँ भनेर भन्नुभएको छ र त्यसबारेमा अझै विस्तृत छलफल गर्न हामीलाई उहाँले दिल्लीमा निम्तो गर्नुभएको छ र दिल्लीमा बसेर अझै राम्रोसँग यसलाई छलफल गरौँ भन्नुभएको छ र त्यो सँगसँगै यो पिपिएसको एउटा भयो पिपिएसको बारेमा के अरे पर्मनेन्ट पोलिटिकल सल्युसनको बारेमा एउटा विषय थियो अनि अर्को विषय थियो हाम्रो उहाँलाई राख्नुपर्ने कि हाम्रो गोर्खा भाइ बहिनीहरू जो शिक्षित छन् उनीहरू धेरै बेरोजगार छन् उनीहरूले आफ्नो ठाउँमा आफ्नो देशमा नै नोकरी पाउनु वञ्चित छन् विशेष गरेर यहाँको जो सरकारको कारणले गर्दाखेरि सरकारको उदासीनताको कारणले गर्दाखेरि हाम्रा भाइ बहिनीहरू आफ्नो नोकरी पाउनुदेखि वञ्चित छन् र उनीहरूको निम्ति हामीले के भनेको छौँ भने हाम्रो रक्षा मन्त्रीज्यूलाई कि गोर्खा जो हाम्रो अनइम्प्लोइड एजुकेटेड युथहरू छन् उनीहरूलाई के अरे ऊ गरेर अलिक रिल्याक्सेसन एजमा रिल्याक्सेसन दिएर अनि प्रायोरिटी दिएर उनीहरूलाई गोर्खा आर्मीमा के अरे एउटा मौका दिनुपर्छ सुविधा दिनुपर्छ र यसको निम्ति स्पेसियली एउटा गोर्खाहरूलाई मान्यता दिनुभयो भने देशको निम्ति सधैँ समर्पित गोर्खाहरूले गोर्खाहरू लाभान्वित हुनेछन् अनि देशप्रति उनीहरू सधैँ नै कृतज्ञ रहनेछन् भनेर हामीले उहाँलाई भनेका छौँ र मेमोरेन्डम दिएको छौँ उहाँले सौहार्दपूर्ण रूपमा उहाँ त्यसलाई ग्रहण गर्नुभयो र आगामी दिनमा फेरि पनि त्यसलाई बिजनेसमा चर्चा गरेर काम गरौँ भनेर उहाँले सल्लाह दिनुभयो बडा खुसी लागेको छ र अन्य साथीहरूले भन्दान् कि रक्षा मन्त्रीज्यूसँग भेटेर पनि उहाँले कुनै विपत्ति दिनु भएन भनेर भनिरहेको होलान्
धेरै जनाले यो केही पनि भएन भनेर पनि सोचिरहेको होलान् तर हामीले यस्ता राम्रा कामहरू एकैचोटि सबैलाई भन्ने भनेर एकदम पेपरमा आइहाल्ने यो मिडियामा आइहाल्ने यस्तो काम मात्रै नगरौँ हामीले जे काम गरिरहेको छौँ जनताको निम्ति राम्रै कामहरू गरिरहेको छौँ निश्चय नै धेरै सफल पाउनेछ भनेर नै पछि जब सफलता पाउँछौँ अझै जनताले बुझ्नेछन् भनेर आशा राखेर हामीले आज अलिक दुई चार दिन पछाडि मात्र हामीले यो बयान प्रेस बयान गर्न पायौँ तथापि हामी स्पष्टसँग भन्न चाहन्छौँ साह्रै राम्रो वातावरणमा हाम्रो भेटघाट भयो रक्षा मन्त्री माननीय राजनाथ सिंहज्यूले हामीलाई समय दिनुभयो यस्तो बिजी सिड्युलमा पनि उहाँले यसरी हामीलाई समय दिएकोमा हामी धन्यवाद भन्न चाहन्छौँ उहाँ सरकारी काममा आउनुभएको थियो र त्यो पछाडि बागडोग्राको कार्यक्रम पछि उहाँ सिधा इम्फाल मणिपुर जानुभयो र माने मणिपुर पछि फेरि दिल्ली जाने उहाँको प्रोग्राम थियो र यो सिड्युल एकदम बिजी सिड्युलमा पनि उहाँले जुन समय हामीलाई दिनुभयो यो हाम्रो गोर्खाको निम्ति एउटा सम्मान नै भन्नुपर्छ र हामीले त्यो मेमोरेन्डम सिलगढीका हाम्रो बङ्गला भाषी नेतृत्वको अगाडि नै हामीले बुझाएको छौँ हाम्रो साथीहरू हुनुहुन्थ्यो उहाँले पनि हामीलाई हार्दिक समर्थन गरेको महसुस गरिन्थ्यो र यो काम यसरी अघि बढिरहेको क्षणमा म यहाँहरू सबैलाई पनि दार्जिलिङवासी जनतालाई हाम्रो राजनीतिक के अरे एउटा चिनारीको समाधान होस् भन्न खातिर आकाङ्क्षित जनतालाई पनि म धन्यवाद र तपाईँहरूलाई बधाई दिन चाहन्छु धन्यवाद र यो दार्जिलिङ जिल्ला समितिले अब दिल्लीको लागि कहिले तर्खर गर्ने हो हामीलाई चाँडै नै उहाँबाट निम्तो आउने हामीले सुइँको पाएका छौँ हामी यहाँबाट आफ्नो इन्ट्रेस्टमा होइन तर दिल्लीले हामीलाई बोलाउनु पर्छ भन्ने हाम्रो जो एउटा मनोभाव थियो त्यो अनुसार हामीलाई साँच्चै नै चाँडै नै हामीलाई दिल्लीले निम्तो गर्नेछन् र हामी सायदै 24-25 अगस्ततिर नै हामी दिल्ली जानेछौँ एउटा प्रतिनिधिमण्डल भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको अनि दिल्ली पुगेर हामी होम मिनिस्टर हाम्रो गृहमन्त्री अमित शाहजी रेल मन्त्री हाम्रो के अरे वैष्णवजी हाम्रो ट्राइबल मिनिस्टर त्यस्तै भएरले अहिले 100 डेजको समस्या भइरहेको छ दार्जिलिङ पहाडमा यसको सम्बन्धित मन्त्री महोदय हाम्रो सडक जो पिएम ज्वाइँका हाम्रो मन्त्री हुनुहुन्छ हगि सडक परिवहन मन्त्री र अन्यान्य मन्त्रीहरूलाई पनि हामी भेटघाट गर्नेछौँ सबभन्दा पहिला हामी हाम्रो पार्टीको माननीय राष्ट्रिय अध्यक्ष जेपी नड्डाजीलाई भेटेर हामी हाम्रो सारा समस्याहरू उहाँलाई बताउनेछौँ हामी साङ्गठनिक कतिवटा हाम्रो चर्चा परिचर्चा पनि गर्नेछौँ यसरी हामीले आफ्नो कतिवटा प्रोग्रामहरू ठिक गरेका छौँ र तपाईँहरू कतिको आशावादी हुनुहुन्छ हामी एकदमै 101% दिल्ली सरकारसँग आशावादी छौँ दिल्लीको केन्द्रीय सरकारले हाम्रो सबै कुरा बुझिसकेका छन् हाम्रो असुविधा के छ हाम्रो राजनीतिक समस्या के हो पाहाडमा के भइरहेको छ अनि पाहाडको अहिलेसम्मको यो जुन विभिन्न प्रकारको गाडे घाउ छ यो कुन कारणले भएको भन्ने कुरो उहाँले बुझिसक्नु भएको छ र यो विशेष गरेर बङ्गालको उदासीनता बङ्गालको जुन प्रकारको भेदभावको कारणले नै भएको भन्ने कुरा दिल्लीले बुझिसकिसकेपछि हामीले त्यसबाट उन्मुक्ति पाउँदैनौँ र सम्मान पाउँदैनौँ हामीले सदिच्छा पाउँदैनौँ भन्ने कुरा चाहिँ हामी सोच्न सक्दैनौँ निश्चय नै र यो 24 इलेक्सनभन्दा अघि नै यो कुरोहरू तपाईँले छिनाफान गर्नु निश्चय नै हामीलाई आशा छ 24 पनि सायद आउनु पर्छ कि पर्दैन हामीले भनेको छौँ 24 अगाडि नै इलेक्सनलाई चुनावलाई हेरेर होइन त्योभन्दा अगाडि नै सरकारले जति कुनै प्रकारको निर्णय हाम्रो माथि हाम्रो समस्यामाथि जति गरेर समाधान गरिदियो भने त्योभन्दा ठुलो एउटा उपहार उपलब्धि हाम्रो निम्ति अरू हुन सक्दैन भनेर हामीले बार बार नेतृत्वले भनिरहेका छौँ